सुदूरपश्चिम प्रदेश को बजेट संघीय सरकार ने दिने अनुदान में निर्भर छ। संघीय सरकार ने चारवटा शीर्षक में अनुदान दिने गरेको छ। सोही अनुदान का आधार में प्रदेश सरकार ने बजेट बनाने गरेको छ। प्रदेश सरकार गठन को पहिलो आर्थिक वर्ष 2074-75 में 26,19,05,000 रुपया को लेखा परीक्षण गर्दा 59,59,000 बेरुजु देखिएको छ। यो पेस्की बाहेक को बेरुजु हो। आर्थिक वर्ष 2075-76 में 22,82,48,68,000 रुपया को लेखा परीक्षण गर्दा 88,28,74,000 बेरुजु देखिएको छ। पेस्की बाहेक को बेरुजु मात्र 49,27,78,000 देखिएको हो। विनियोजित बजेट में मंत्री सांसद र कर्मचारीहरूले आफू अनुकूल खर्च गर्दा भयावह रूप में बेरुजु देखिन पुगेको हो। आर्थिक वर्ष 2076-77 में 26,77,76,10,00,000 रुपया को लेखा परीक्षण गर्दा 57,51,57,00,000 बेरुजु देखिएको छ। पेस्की बाहेकको बेरुजु मात्र 43,01,01,000 रहेको छ। बजेटको आकार बढेसँगै अनियमित रूपमा खर्च गर्ने सिलसिला बढ्दै गएको छ। ठूला विकास योजनामा ठूलै बेरुजु आउने गरी बजेटको दुरुपयोग हुँदै आएको छ। बेरुजु देखिनु भनेको काम गरेको प्रमाण बिना नै भुक्तानी दिनु हो। आर्थिक वर्ष 2077-78 35,49,78,45,000 रुपया को लेखा परीक्षण गर्दा बेरुजु बढ़े 77,24,81,000 नाघेको छ। पेस्की बाहेक को बेरुजु मात्र 48,42,12,000 रहेको छ। गर्नै नहुने काम गरेर भुक्तानी दिने काम सुदूरपश्चिममा भइरहेको हो। त्यस्तै आर्थिक वर्ष 2078-79 35,62,03,61,000 रुपैयाँको लेखा परीक्षण गर्दा झन्डै 1,00,000 अर्थात् 91,95,73,000 बेरुजु देखिएको छ। पेस्की बाहेकको बेरुजु मात्र 82,20,51,000 देखिएको छ। जति नै धेरै बजेटको आकार बढ्दै गयो त्यति धेरै बेरुजु बढ्दै गएको उल्लेखित तथ्याङ्कहरूले देखाएको छ। बेरुजु कम गर्ने भन्दा बढाउने होडबाजी प्रदेश सरकारमा देखा परेको छ। आर्थिक वर्ष 2079-80 भने बेरुजु रकममा थोरै कमी आएको छ। 39,43,98,59,000 रुपैयाँको लेखा परीक्षण गर्दा 37,63,91,000 बेरुजु देखिएको छ। पेस्की बाहेकको बेरुजु 23,13,71,000 देखिएको छ।